नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड घटस्थापनाको दिन पारेर गृह प्रवेश गर्नुभएको छ। भरतपुरको शिवनगर 14 नवनिर्मित एकतले घरमा सोमबार उहाँ गृह प्रवेश गर्नुभएको हो। करिब 10 कट्ठा जग्गामा बनेको उक्त घर पैतृक सम्पत्तिमा बनेको हो। प्रचण्ड करिब 40 वर्षपछि चितवन फर्किनु भएको छ। आगामी मङ्सिर 4 हुने प्रतिनिधि सभा निर्वाचनमा उहाँले यही क्षेत्रबाट उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। मङ्सिर 4 हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको समयमा कारागार र विमानस्थलबाट प्रहरी र सशस्त्रलाई हटाएर सेना परिचालन गर्ने निर्णय गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सेना परिचालन गर्ने स्वीकृति दिएसँगै निर्वाचन अवधिभर सेना परिचालन गर्ने बाटो खुलेको छ। एकीकृत सुरक्षा योजना अनुसार कारागार र विमानस्थलको सुरक्षामा सेनालाई खटाउने निर्णय गरिएको छ। मतदान स्थलको भित्री सुरक्षा बाहेक बाहिरी सुरक्षाको व्यवस्था गर्ने जिम्मेवारी सेनालाई दिइएको छ। निर्वाचनमा 75,000 सैनिक फिल्डमा परिचालित हुनेछन्। पछिल्लो समय नेपालमा डेङ्गु संक्रमितका बिरामी बढ्न थालेका छन्। बितेका 24 घण्टामा डेङ्गुका 1,051 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबारसम्म 25,543 जनामा डेङ्गु पुष्टि भएको छ। अहिलेसम्म डेङ्गु संक्रमणका कारण 32 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म सबैभन्दा बढी बागमती प्रदेशमा 19,910 जनामा डेङ्गु संक्रमण भएको छ। नेपाली काङ्ग्रेसको डाक्टर शेखर कोइराला समूहले पार्टी कार्यालयमा धर्ना दिने भएको छ। शेखर समूहको सोमबार बसेको बैठकले 12 गते बुधबारदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा 1 घण्टा धर्ना दिने निर्णय गरेको हो। शेखर समूहको मध्याह बाह्र बजेदेखि 1 बजेसम्म धर्ना दिने योजना रहेको छ। उनीहरूले पार्टी सभापति शेरबहादुर देउवासँग आगामी निर्वाचनमा 40% सिट आफ्नो समूहलाई दिनुपर्ने माग गरेका छन्। बडा दशैंमा काठमाडौँ उपत्यकाबाट आफ्नो स्थायी घर फर्किने यात्रुको संख्या बढेको छ। अहिले दैनिक रूपमा नागढुङ्गा साँगाभन्ज्याङ मुडफु र फर्पिङ हुँदै उपत्यका छाड्नेको संख्या दैनिक 50,000 भन्दा माथि रहेको छ। यसपटक दशैंमा करिब 20 लाख व्यक्ति उपत्यकाबाट बाहिर जाने अनुमान गरिएको महानगरीय ट्राफिक कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। अघिल्लो 2 वर्षमा कोरोना लगायत कारणले दशैंमा उपत्यकाबाट बाहिर जानेको संख्या न्यून रहेको थियो। गोर्खाको मनास्लु हिमालको आधार शिविरमा हिम पहिरो गएको छ। पर्यटन विभागका महानिर्देशक होमप्रसाद लुइटेलले मनास्लु आधार शिविरमा हिम पहिरो गएको र सो घटनामा 12 जना घाइते भएको जानकारी दिनुभयो। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको र 6 जना सामान्य घाइते रहेको उहाँले बताउनुभयो। हिम पहिरोमा परेकोको लागि उद्धारका लागि काठमाडौँबाट 3 हेलिकप्टर पठाइएको छ। मध्य रुसको इजेबेक सहरको एक विद्यालयमा गोली चलेको छ। गोली प्रहारमा परि 6 व्यक्तिको मृत्यु हुनुको साथै अन्य 20 घाइते भएको आन्तरिक मन्त्रालयले सोमबार जानकारी दिएको छ। गोली चलाउने व्यक्तिको शव अहिले प्रहरीले फेला पारेको बताइएको छ। उनले आत्महत्या गरेको जनाइएको छ। उक्त सहरका गभर्नर अलेक्जेन्डर ब्रेचालोभले मृत्यु हुनेमा बालबालिका रहेको पुष्टि गरेका छन्। गोलकिपर किरण कुमार लिम्बुले बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलमा कप्तानी गर्ने भएका छन्। नेपाल र बङ्गलादेशबीच मङ्गलबार 10 रथ रङ्गशालामा मैत्रीपूर्ण खेल हुँदैछ। सोमबार भएको प्री म्याच कन्फरेन्समा कार्यप्राग प्रशिक्षक प्रदीप घुमागाईसँगै कप्तान किरण उपस्थित भएका थिए। गत जेठमा कुवेतमा भएको एएफसी कप छनौटमा किरण टिममा परेका थिएनन्। तत्कालीन प्रशिक्षक अब्दुल्ला अलमुतारीसँग खेलाडीको विवादले किरण टिममा परेका थिएनन्।